गरी आधारभूत मावि रामपुरका प्रधानाध्यापक ज्यू आनन्द निकेतन विद्याश्रमका प्रिन्सिपल ज्यू सीताराम मावि रामपुरका प्रधानाध्यापक ज्यू वार्षिक प्रतिवेदन पेश गरिदिनु हुन धन्यवाद संचालक सचिवज्यू रामपुर बचत तथा ऋण सहकारी संस्था को सातौं वार्षिक साण सभामा यस गरिमामय साण सभामा हाम्रो निम्तालाई स्वीकार गरी पाल्नु हुने प्रमुख अतिथि नेपाल सरकारका माननीय प्रधानमन्त्री तथा गृहमन्त्री श्री वामदेव गौतमज्यू विशिष्ट अतिथिज्यूहरू विभिन्न ठाउँबाट आउनुभएका अतिथिज्यूहरू रामपुर नगरीलाई प्राथमिकता साथ महत्त्व दिई पाल्नुहुने प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई म संस्थाको अध्यक्ष र यो रामपुरवासी नगरवासीको हैसियतले र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सदरमुकामदेखि 70 किलोमिटर टाढा छौँ। हाम्रा सडकहरू अव्यवस्थित छ र नेपाल सरकारले भर्खरै मार्फत नापी कार्यालय स्थापना गरिदिएको छ। त्यसै पनि धन्यवाद दिन चाहन्छु र हामी सदरमुकामदेखि टाढा रहेकोले हाम्रो सम्बन्धित माननीय मन्त्रीज्यू यहीँ आउनुभएकोले तत्काल रामपुर एकीकृत सेवा केन्द्र अथवा इलाका प्रशासन कार्यालय स्थापना गर्ने निर्णय भएको भन्ने म सुन्नमा आएको छ। त्यसलाई यथाशीघ्र कार्यान्वयन गरिदिनु हुनको लागि यस मञ्चबाट अनुरोध गर्दछु। नेपाल सरकारले सिन्डिकेट प्रणाली हटाएको स्थितिमा रामपुरबाट सुचारू रूपले यातायात सञ्चालन गर्नको लागि यसमा पहल गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। बचत तथा ऋण सहकारी संस्थाहरूले गर्न सकिने अरू नवीनतम अभ्यासहरू सिपहरू प्रविधिहरू भित्राई संस्थालाई अझै सरल ढङ्गले अगाडि बढ्न सकिने हुँदा उक्त कुरा यस सम्मानित सभाका प्रकट गर्दै निरन्तर दलिलो सहकार्यको समेत आह्वान गर्दछु। हाम्रो संस्थाले अवलम्बन गरेको यो कार्यक्रम अनुसार ज्येष्ठ सदस्यहरूलाई सम्मान गर्ने हरेक वर्ष यसरी कार्यक्रम तय गर्ने यस वर्षदेखि योजना बनाएको छ। यस वर्ष दुईजना सम्मानित सम्पूर्ण शेर सदस्य प्रतिनिधि महानुभावहरू भद्र महिला तथा सज्जनवृन्द म सर्वप्रथम रामपुर बचत तथा ऋण सहकारी संस्थाको सातौँ साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु। यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। 2132 शेयर सदस्य र 701 बाल बचत सदस्य समेत 2833 जना सदस्यहरूबाट यो सञ्चालित 13 करोड कुल पुँजी भएको 1,60,93,00,000 कारोबार भएको र यो साल 39,00,000 नाफा कमाएको यो सहकारी संस्थाको भविष्य अत्यन्त उज्जवल रहेको मैले पाएँ। त्यसो भएर यो सहकारी संस्था सञ्चालन गर्नको निम्ति लाग्नुभएका तपाईँ सम्पूर्ण शेयर सदस्यहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र बधाई दिन चाहन्छु। हाम्रो देशमा जनताको जीवनस्तर उन्नत गर्नको निम्ति साना उत्पादकहरूको सङ्गठित शक्तिको आधारमा देशको उद्योग धन्दा कृषिको विकास गर्नको निम्ति सहकारी संस्था भन्दाहरूको प्रभावकारी साधन र हतियार छैन। तपाईँहरूले
अत्यन्त महत्त्वपूर्ण कदम सार्नु भएको छ। यो सहकारी संस्था मार्फत यसको साथसाथै यहाँहरू सबैले उत्पादक सहकारीमा पनि आफूहरूलाई संलग्न गराउनु हुनेछ भन्ने आशा पनि व्यक्त गर्दछु। नेपाल सरकार यो तपाईँहरूले सञ्चालन गरिरहनु भएको सहकारी संस्थालाई अगाडि बढाउनको निम्ति कस्तो किसिमको सहयोगको आवश्यकता पर्दछ त्यो सहयोग दिनको निम्ति एकदमै तयार छ, सधैँभरि सहयोग गर्नेछ र म व्यक्तिगत रूपमा पनि तपाईँहरूको सहकारी संस्थालाई अगाडि बढाउनको निम्ति सधैँभरि भरमग्दुर कोसिस गर्नेछु, सहयोग गर्नेछु र एकचेपता प्रकट गरिरहनेछु। हामीले इलाका प्रशासन कार्यालय यहाँ स्थापना गर्नेछौँ। अब यो क्षेत्र धेरै हिसाबले महत्त्वपूर्ण छ। यो पोखरा, नवलपरासी र पूर्वी पाल्पाको भिमादमा एउटा सिन्डिकेट खडा भएर यहाँ यातायात व्यवस्था अवरोध गर्ने काम चाहिँ भयो र यो क्षेत्रबाट एउटा डेलिगेसन मलाई भेट्न गएको थियो। मैले तत्कालै त्यहीँबाट निर्देशन गरेको छु। तनहुँ जिल्लाका सिडिओ र त्यहाँ सुरक्षा प्रमुख उहाँलाई डिआइजीलाई पनि यो खबर पुगेको छ र गृह मन्त्रालयबाट विशेष निर्देशन गएको छ। सिन्डिकेट अहिले गैर कानुनी प्रणाली हो, त्यो प्रणालीको पक्ष पोषण कसैले गर्न पाइँदैन, त्यसलाई लागू गर्न त झनै पाइँदैन। त्यसो भएर जसले सिन्डिकेट खडा गर्न चाहन्छ त्यस्ता व्यक्तिहरू उनीहरूलाई कानुन बमोजिमको कारवाही गर्नपर्छ। सबभन्दा पहिले त्यस्ता व्यक्तिहरूलाई पक्रेर लगाएर थुन्नु पर्दछ अनि त्यसपछि मात्रै अगाडि बढ्न सकिन्छ भनेर भन्ने भनिएको छ। र आज हाम्रो यो क्षेत्रको सुरक्षा प्रमुख डिआइजी साहब यहाँ आउनुभएको छ। मैले उहाँलाई फेरि पनि भन्नेछु, अहिले पनि मैले भने कि यो उहाँको क्षेत्रभित्र कुनै पनि ठाउँमा सिन्डिकेट कसैले लागू गर्यो भने त्यो गैर कानुनी काम अन्त्य गर्नको निम्ति तुरुन्तै बल प्रयोग गरेर भए पनि त्यो सिन्डिकेटलाई खारेज गर्ने, समाप्त गर्ने र यातायात सुचारू गर्ने काम गर्नै पर्छ। र यो निर्देशन पनि हो, निर्णय पनि हो र यो सरकारले कार्यान्वयन गर्नपर्ने अभिभावक पनि हो, जिम्मेवारी पनि हो। त्यस भएर तपाईँहरू अब ढुक्क हुनुहोस्। यो व्यवस्था सिन्डिकेट व्यवस्था खारेज भइसकेको छ, त्यो गैर कानुनी हो। गैर कानुनी व्यवस्थालाई हामी स्थापित गर्न दिँदैनौँ। लुकेर छिपेर गर्नेहरूले कति दिन गर्न सक्दछन्, तर उनीहरू आखिर कानुनको मुठीमा आउनै पर्छ, कारवाही भोग्नै पर्दछ। अब सरकारले अहिले माघ 8 गतेभित्र संविधान जारी गर्ने गरी भएका प्रयत्नहरूलाई पूर्ण रूपले सहयोग गरिरहेको छ। नेकपा एमाले नेपाली काङ्ग्रेस लगायतका पार्टीहरू माघ 8 गतेभित्र संविधान जारी गर्नको निम्ति प्रतिबद्ध रहेका छन्। त्यस भएको हुनाले माघ 8 गतेभित्र संविधान जारी हुन्छ। संविधान जारी किन हुनुपर्छ भने हामीले नयाँ नेपाल निर्माण गर्न सुरु गरेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल जहाँ गरिबी समाप्त हुनेछ, भेदभाव समाप्त हुनेछ। म यिनै उद्गारहरू प्रकट गर्दै मलाई उद्घाटन अवसरमा यहाँ प्रमुख अतिथिको रूपमा यहाँहरूले बोलाउनु भएकोमा पुनः धन्यवाद दिँदै यहाँहरू सबैलाई बधाई दिन चाहन्छु, प्रशंसा गर्न चाहन्छु र मेरो यो मन्तव्य पनि यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय सहकारी। Then thank you.